दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेपानी। अहिले सम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला र सँगै यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। तपाईको एउटा शेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौं। पूर्वी चितवनको राप्ती नगरपालिका नजिक जंगलमा मृत भेटिएकी सुजिता भण्डारीको शव भरतपुर अस्पताल ल्याइँदैछ। शव भेटिएको ब्रह्म स्थानीय सामुदायिक वनको जंगलमा मुचुल्का गरी शव निकालेर अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी ओम अधिकारीले जानकारी दिए। साँझ शव भेटिएपछि रातभर प्रहरीले सुरक्षा दिएर शव राखेको थियो। अब शव भरतपुर अस्पतालको शव गृहमा राखेर अनुसन्धान गर्ने वा थप जाँचका लागि काठमाडौँ पठाउने भन्ने बारेमा निर्णय गर्न बाँकी रहेको एसपी अधिकारीले बताए। घटनास्थल नजिक धानमा हाल्ने विषादीको बट्टा समेत भेटिएको प्रहरीले जनाएको छ। त्यहाँ एउटा झोला समेत भेटिएको र उनकी दिदीले झोलाको पनि पहिचान गरेको एसपी अधिकारीले बताए। झोला र विषादीको सम्बन्धका बारेमा समेत अनुसन्धान भइरहेको उनको भनाइ छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले युवती हराए लगतैदेखि केन्द्रीय अनुसन्धान ब्युरोले घटना बारे अनुसन्धान गरिरहेको बताए। उनले सूक्ष्म रूपमा त्रुटि रहित ढंगले सजगता अपनाउँदै प्रहरीले घटनाको अनुसन्धान गरिरहेको दावी गरे। असार 11 गते बिहान 6 बजे साथीको घर जान्छु भनेर निस्किएकी सुजिता आइतबार साँझ स्थानीय ब्रह्म स्थानीय सामुदायिक वनमा मृत भेटिएकी हुन्। उनले सोही दिन 12 बजे दिदीलाई फोन गरेर अपहरणमा परेको बताएको परिवारका सदस्यले बताउँदै आएका छन्। जंगलमा च्याउ टिप्न गएका साथीहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव गलेको अवस्थामा फेला परेको छ। वनको बीचमा एउटा झाङमा अड्किएको अवस्थामा उनको शव फेला परेको प्रहरीले जनाएको छ। घटनास्थल मृतक सुजिता भण्डारीको घरबाट करिब 5 किलोमिटर टाढा पर्छ। 9 दिन अगाडिदेखि बेपत्ता भएकी सुजिता भण्डारीको शव फेला परेको छ। चितवन राप्ती नगरपालिका वडा नम्बर 3 निवासी भण्डारीको शव चितवनको जंगलमा फेला परेको हो। उनी बेपत्ता भएपछि बहिनी अपहरणमा परेको भन्दै उनको दिदी मिडियामा आएकी थिइन्। उनी तरकारी किन्न भनेर घरबाट निस्किएपछि नफर्किएपछि उनलाई दिदीले फोन गर्दा आफू अपहरणमा परेको बताएकी थिइन्। सुजिताको खोजी कार्यमा प्रहरी प्रशासन केही दिन अघिदेखि लागि पर्दै आएको थियो। यसैबीच चितवनको पूर्व पश्चिम राजमार्गबाट करिब 5 किलोमिटर टाढा चितवन राप्ती नगरपालिका वडा नम्बर 3 स्थित जयश्री ब्रह्म स्थान सामुदायिक वनमा सुजिताको शव फेला परेको स्थानीय रामेश्वर सिमखाडाले जानकारी दिएका छन्। सुजिताको परिवारले शवको पहिचान गरिसकेको उनले बताएका छन्। सुजिताको शव जंगलको बीचमा रहेको खोल्साको लहरामा अल्झिएको अवस्थामा फेला परेको थियो। शवको अवस्था हेर्दा उनको मृत्यु 2 दिन अगाडि नै भएको हुन सक्ने उनले बताए। दर्शक महानुभाव, हाम्रो नेपालमा दिनानुदिन बलात्कार गरेर हत्या गर्ने कुकार्यहरू बढिरहेका छन्। यस्ता कुकार्यहरूलाई रोक्न सरकारले कदम चाल्नु पर्छ, नत्र भने हाम्रो देश नेपालमा धेरै नारीहरू मारिनेछन्। यस्तै बलात्कारीका हातमा नारीहरू परे भने त्यही पनि सिधा साधा राम्रा नारीहरू हातमा पारेर बलात्कार गरिसकेपछि मार्ने कुकार्य गरिरहेका छन्। हाम्रो नेपालमा यस्ता धेरै घटनाहरू घटिरहेका छन्। चितवनमा मात्रै भन्ने हो भने लगभग 3 सम्म यस्तो घटना यही 2-3 महिना भित्रै पुगिसक्यो। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नु होला। पछिल्लो अपडेट लिएर तपाईँहरू आज उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।